नानी हो, समय खेरो नफाल। अनलाइन क्लासबाट धेर थोर लाभ उठाउँदैछौ भन्ने हामीले ठानेका छौँ। क्रमशः अभ्यास जारी राख। सधैँझै विद्यार्थीवर्गलाई स्वागत जनाउँदै आजको विषयतर्फ ध्यान आकर्षित गर्न चाहन्छु। आज बितेका कति वर्षका प्रश्नहरू लिएर फेरि पनि म तिमीहरू माझ उपस्थित भएकी छु। हायर सेकेन्डरी परीक्षामा कविताबाट 3 नम्बर प्रश्नमा 2 अङ्क अनि 4 नम्बर प्रश्नमा 5 अङ्क दिएको हुन्छ। 3 नम्बरको प्रश्नमा 1-1 अङ्क हुन्छ भने 4 नम्बरको प्रश्नमा पनि 1-1 अङ्क नै हुने गर्छ। याद गर, सबै प्रश्नको माथि 2 देखि 3 वाक्यमा लेख भनिएको हुन्छ। अर्को कुरो, प्रश्नको बीचमा अर्थ लेख भनेर अङ्क 1 दिएको हुन्छ। तसर्थ विद्यार्थीवर्गले राम्ररी वर्ड मिनिङ पढ्ने, जहाँबाट बढी अङ्क तान्न सकिन्छ। नानी हो, अब आजको विषयतर्फ जाउँ। नेपाली पाठ्यपुस्तक अगाडि राखेको छौ होला, पन्ना पल्टाऊ। अस्ति पढाएकी कविता निकाल। याद गर, प्रश्न राख्नभन्दा अघि कविताको लहर दिएको हुन्छ, त्यो म पढ्नेछु। तिमीहरू ध्यान दिएर किताबमा हेर्नेछौ अनि दाग लगाउँदै जानेछौ। सर्वप्रथम म 2015 मा काल महिमा कविताबाट आएको प्रश्नको छलफल गर्नेछु। त्यसलाई ध्यान दिएर सुन अनि सुनेपछि आफ्नो कपीमा अथवा खातामा नोट गर्दै जानेछौ अथवा लेख्न थाल्नेछौ। सर्वप्रथम कविताको लहर राख्नेछु, त्यसपछि क्रमशः प्रश्न राख्दै जानेछु। मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन त्यो, मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन त्यो। प्रश्न नम्बर 1, मैलो भस्म सिवाय अङ्गभरमा केही नलगाउने त्यो को हो? प्रश्न नम्बर 1, मैलो भस्म सिवाय अङ्गभरमा केही नलगाउने त्यो को हो? प्रश्न नम्बर 1 को उत्तर, मैलो भस्म सिवाय अङ्गभरमा केही नलगाउने त्यो काल हो। उत्तर, मैलो भस्म सिवाय अङ्गभरमा केही नलगाउने त्यो काल हो। प्रश्न नम्बर 2, त्यो किन हाहाकार सरीको रोदन मन पराउँछ? प्रश्न नम्बर 2, त्यो किन हाहाकार सरीको रोदन मन पराउँछ? प्रश्न नम्बर 2 को उत्तर, त्यो निर्दयी क्रूर काल भएकोले हाहाकार सरीको रोदन मन पराउँछ। प्रश्न नम्बर 2 को उत्तर, त्यो निर्दयी क्रूर काल भएकोले हाहाकार सरीको रोदन मन पराउँछ। प्रश्न नम्बर 3, सङ्गीत भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 3, सङ्गीत भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 3 को उत्तर, सङ्गीत भन्नाले यहाँ रोदन दुःख वेदनाको स्वर भन्ने बुझिन्छ। प्रश्न नम्बर 3 को उत्तर, सङ्गीत भन्नाले यहाँ रोदन दुःख वेदनाको स्वर भन्ने बुझिन्छ। प्रश्न नम्बर 4, यस कविताको शीर्षक के हो र लेखक को हुन्? प्रश्न नम्बर 4, यस कविताको शीर्षक के हो र लेखक को हुन्?
प्रश्न नम्बर 4 को उत्तर, यस कविताको शीर्षक कालमहिमा र लेखक लेखनाथ पौड्याल हुन्। प्रश्न नम्बर 4 को उत्तर, यस कविताको शीर्षक कालमहिमा र लेखक लेखनाथ पौड्याल हुन्। प्रश्न नम्बर 5, भस्म अङ्ग सिवाय शब्दको अर्थ लेख। प्रश्न नम्बर 5, भस्म अङ्ग सिवाय शब्दको अर्थ लेख। भस्म भनेको खाक, ख आकार क, खाक कमा खरानी। अङ्गको अर्थ शरीर, सिवायको अर्थ बाहेक। अब म 2016 मा आएको प्रश्नहरू राख्न गइरहेछु। यसको अघि म कविताको लहर राख्नेछु। आँसुको दहमा नुहाउँछ, चिसो पानी रुचाउन्न त्यो। आँसुको दहमा नुहाउँछ, चिसो पानी रुचाउन्न त्यो। सुक्खा जर्जर अस्थि पन्जर बिना सैया बनाउन्न त्यो। सुक्खा जर्जर अस्थि पन्जर बिना सैया बनाउन्न त्यो। प्रश्न नम्बर 1, माथिका कवितांश कुन कविताबाट लिएको हो? प्रश्न नम्बर 1, माथिका कवितांश कुन कविताबाट लिएको हो? प्रश्न नम्बर 1 को उत्तर, माथिका कवितांश कालमहिमा कविताबाट लिएको हो। प्रश्न नम्बर 1 को उत्तर, माथिका कवितांश कालमहिमा कविताबाट लिएको हो। प्रश्न नम्बर 2, यहाँ आँसुको दहमा नुहाउँछ भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 2, यहाँ आँसुको दहमा नुहाउँछ भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 2 को उत्तर, आँसुको दहमा नुहाउँछ भन्नाले त्यो आँसु झारेर रुनेहरूको अघि पनि नटेरी निर्दयी भएर प्राणीको प्राण हर्दछ भन्ने हो। प्रश्न नम्बर 2 को उत्तर, आँसुको दहमा नुहाउँछ भन्नाले त्यो आँसु झारेर रुनेहरूको अघि पनि नटेरी निर्दयी भएर प्राणीको प्राण हर्दछ भन्ने हो। अब म 2017 मा आएको प्रश्नहरू राख्न गइरहेकी छु। यसको अघि कविताको लहर राख्नेछु। राजा रङ्क सबै समान, उसका वैषम्य गर्दैन त्यो। राजा रङ्क सबै समान, उसका वैषम्य गर्दैन त्यो। प्रश्न नम्बर 1, कसका निम्ति राजा रङ्क सबै समान छन्? प्रश्न नम्बर 1, कसका निम्ति राजा रङ्क सबै समान छन्? प्रश्न नम्बर 1 को उत्तर, कालका निम्ति राजा रङ्क सबै समान छन्। प्रश्न नम्बर 1 को उत्तर, कालका निम्ति राजा रङ्क सबै समान छन्। प्रश्न नम्बर 2, रङ्क अनि वैषम्यका अर्थ लेख। प्रश्न नम्बर 2, रङ्क अनि वैषम्यका अर्थ लेख। प्रश्न नम्बर 2 को उत्तर, रङ्कको अर्थ रैती र ऐकर त बढाइकर रैती कमा जनता। वैषम्यको अर्थ भेदभाव कमा विषमता। यी माथिका जम्मै प्रश्न 2015, 2016 अनि 2017 मा आएका हुन्। 2018 मा आएको प्रश्नको छलफल मैले
अस्तिको क्लासमा गरिसकेको छु। अब 2019 र 20 को प्रश्नको कुरा आयो जुन तिमीहरूलाई यसपालिको गृह कार्यमा दिन गइरहेकी छु। आजको गृह कार्य अथवा होमवर्क 2019 र 2020 मा आएको प्रश्न पत्र खोजेर उत्तर लेख्ने अभ्यास गर। आजको गृह कार्य अथवा होमवर्क 2019 र 2020 मा आएको प्रश्न पत्र खोजेर उत्तर लेख्ने अभ्यास गर। फेरि भेटौँला। नेक्स्ट क्लास मन्डे 9:30 देखि हुनेछ। आजलाई यति।